स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी अहिले कुनिक सेक्सनसँग रिलेटेड क्वेसनहरू तपाईँहरूको लागि गरिरहेका थियौँ। तपाईँहरूको एक्सर्साइजसँग रिलेटेड क्वेसनहरू हामीहरूले यहाँ डिस्कस गरिरहेका थियौँ। अब त्यही क्रममा हामीहरूले जस्तै अब तपाईँहरूलाई क्वेसनमा के सोधेको हुन्छ भने इक्वेसन अफ दि प्याराबोला चाहिँ हामीहरूलाई गिभन हुन्छ। जस्तै मैले क्वेसन नम्बर वान लिएँ, वाई स्क्वायर इज इक्वल्स टु 16x हामीहरूको इक्वेसन अफ प्याराबोला हो, यसलाई हामीहरूलाई गिभन छ। इक्वेसन अफ प्याराबोला हामीहरूलाई गिभन छ। देन हामीहरूलाई भनेको छ फाइन्ड दि कोअर्डिनेट अफ फोकस भर्टेक्स, फोकस भर्टेक्सको हामीहरूलाई हामीहरूले फोकस भर्टेक्सको कोअर्डिनेट निकाल्नु छ, र त्यसै गरी इक्वेसन अफ डिरेक्ट्रिक्स निकाल्नु छ। डिरेक्ट्रिक्सको इक्वेसन कति छ, कस्तो हुन्छ त्यो निकाल्नु पर्नेछ, र त्यसै गरी हामीहरूलाई भन्छ यहाँ लेन्थ अफ ल्याक्टस रेक्टम पनि कति हुन्छ त्यो पनि क्यालकुलेट गर भनेर भनेको छ। देन अब जस्तै हामीहरूको यो त भइहाल्यो गिभन क्वेसन, इक्वेसन हामीहरूलाई जस्तै यसलाई सल्भ गर्दा हामीहरू यसरी लेख्न सक्छौँ, गिभन इक्वेसन, गिभन इक्वेसन इज हामीहरूसँग छ वाई स्क्वायर इज इक्वल्स टु 16x, ठिक छ, र यसलाई y इज इक्वल्स टु 0 को होल स्क्वायर इज इक्वल्स टु 4 इन्टु 4 एक्स माइनस एच। अब एचको ठाउँमा हामीहरू लेख्न सक्छौँ यहाँ हामीहरूको के हुने भयो, एचको ठाउँमा यहाँ हुने भयो हामीहरूको 0, 16x। देन हामीहरू यसलाई भनौँ इक्वेसन फर्स्ट, ल यसलाई भन्यौँ हामीहरूले इक्वेसन फर्स्ट, र मैले लेखेँ कम्पेयरिङ फर्स्ट विथ द इक्वेसन अफ प्याराबोला, इक्वेसन अफ प्याराबोला हामीहरूको इक्वेसन अफ प्याराबोला विथ एच कमा के एज भर्टेक्स, होइन त एच कमा के एज भर्टेक्स, सो वाई माइनस के को होल स्क्वायर इज इक्वल्स टु 4a x माइनस एच। देन यहाँ हेर्ने हो भने यो दुइटा इक्वेसनलाई हेर्ने हो भने हामीहरूको एच इज इक्वल्स टु आउँछ 0, र त्यसै गरी के इज इक्वल्स टु आउँछ हामीहरूको 0, र ए भनेको कति हुनेछ त हामीहरूको यहाँ 4 ना हो। फर्स्टमा हामी भर्टेक्स लेख्छौँ, भर्टेक्स भनेको हामीहरूको के भयो त एच कमा के भनेको के निस्क्यो त 0 कमा 0 रहेछ, ओरिजिनमा रहेछ, र त्यसै गरी फोकस, फोकस भनेको के हुने भयो त फोकस भनेको हामीहरूको ए कमा 0, यानि कि 4 कमा 0 हुने भयो। देन हामीहरूको इक्वेसन अफ द डिरेक्ट्रिक्स भनेको कस्तो हुने भयो त इक्वेसन अफ डिरेक्ट्रिक्स, डिरेक्ट्रिक्स इज एक्स इज इक्वल्स टु माइनस ए, ठिक छ यहाँसम्म ठिक छ। देन एक्स इज इक्वल्स टु माइनस ए भनेको हामीहरूसँग 4 छँदैछ, देन यसलाई हामी एक्स प्लस 4 इज इक्वल्स टु 0 भनेर लेख्न सक्छौँ। यो भयो हामीहरूको इक्वेसन अफ द डिरेक्ट्रिक्स। र त्यसै गरी फोर्थ नम्बरमा अब हामी हेरौँ लेन्थ अफ द ल्याक्टस रेक्टम, ल्याक्टस रेक्टम लेन्थ अफ द ल्याक्टस रेक्टम, ल्याक्टस रेक्टम भनेको हामीहरूको हुन्छ 4 टाइम्स अफ ए, ए भनेको हामीहरूको, ए भनेको के हो त हामीहरूको डिस्टेन्स बिट्विन भर्टेक्स एन्ड फोकस, सो हामीहरूको 4a, ए भनेको हामीहरूसँग छ 4 इन्टु 4 हुने भयो, यो भयो हामीहरूको 16, लेन्थ अफ ल्याक्टस रेक्टम हुने रहेछ हामीहरूको 16। यो त एउटा हामीहरूको सिम्पल क्वेसन थियो। अब जस्तै अहिले त मेरो यहाँ के थियो हामीहरूको इक्वेसनमा वाई स्क्वायर इज इक्वल्स टु मैले यसरी राखेँ, वाई स्क्वायर इज इक्वल्स टु छ हामीहरूसँग वाई स्क्वायर इज इक्वल्स टु 16 एक्स थियो। मान्नुहोस् अब एक्स स्क्वायर इज इक्वल्स टु 12y हो भने हामीहरूको के चेन्जेस हुने भयो है। अब जस्तै फर्स्ट अफ अल त हामीहरूको प्याराबोलाको इक्वेसन नै चेन्ज हुने भयो, यहाँनिर हामीहरूको हुने भयो एक्स माइनस के को होल स्क्वायर प्लस इज इक्वल्स टु 4a वाई माइनस एच, ठिक छ, यहाँ चेन्ज हुने भयो। र त्यसै गरी भर्टेक्स हामीहरूको एच कमा के को ठाउँमा अरू केही आउने भयो, र फोकस हामीहरूको के हुने भयो त
अहिले त्यो ए कमा जेरो अब हुने हामीहरूको जेरो कमा ए देन अब हेरौँ हामी इक्वेसन अफ डिरेक्ट्रिक्सतिर जाउँ इक्वेसन अफ डिरेक्ट्रिक्समा हुने भयो मेरो एक्स इज कस्टो माइनस ए थियो अब अहिले मेरो वाई इज कस्टो माइनस ए हुने भयो ठिक छ वाई इज कस्टो माइनस ए हुने भयो र त्यसै गरी लेन्थ अफ द ल्याक्रोस रेक्टम भनेको फोर ए छँदैछ यसमा त केही चेन्जेस भएन यो भयो हामीहरूको यस्तो टाइपको क्वेसनहरू देन त्यसपछि हेरौँ हामीहरूको जस्तै अहिले त हामीहरूको के थियो भर्टेक्स जेरोकोमा जेरो थियो अब भर्टेक्स जेरोकोमा जेरो नभएको क्वेसन हेरौँ भर्टेक्स जेरोकोमा जेरो नभएको क्वेसन भनेको हुने भयो हामीहरूको वाई स्क्वायर प्लस फोर एक्स प्लस एट इज इक्वल्स टु जेरो जस्तै अब यसमा हामीहरूको गिवन इक्वेसन छ वाई स्क्वायर गिवन इक्वेसन छ वाई स्क्वायर प्लस फोर एक्स प्लस एट इज इक्वल्स टु जेरो यो छ देन गिवन इक्वेसन अफ प्याराबोला can be written as y square is equals to minus 4x minus 8 गरेर लेख्छु म यसलाई देन मेरो y square is equals to 4 लाई मैले बाहिरै राखेँ 4 कमन ताने यदि मैले 4 होइन मैले माइनस 4 कमन ताने ल माइनस पनि माइनस वान मैले यहाँनिर लेख्यो भने भित्र मेरो के बस्ने भयो त माइनस कमन ताने भने बाहिर मैले एक्स प्लस टू बस्ने भयो ठिक छ र अब हामी यसलाई वाई माइनस जेरो लेख्न सक्छु यसलाई म माइनस फोर माइनस फोर भन्दा पनि यो नै ठिक छ फोर माइनस वान डट देन एक्स प्लस टू अब यसलाई हामी कम्पेयर गर्न सक्छौँ कम्पेयरिङ फर्स्ट मैले यसलाई फर्स्ट इक्वेसन फर्स्ट भने कम्पेयरिङ फर्स्ट विथ द प्याराबोला विथ एच कमा के एज द भर्टेक्स एज द भर्टेक्स देन x minus h को होल स्क्वायर इज इक्वल्स टु 4a 4a अनि त्यसपछि y minus k देन वी गेट h इज इक्वल्स टु हामीहरूको जेरो हुने भयो र k इज इक्वल्स टु यहाँ हेर्ने हो भने हामीहरूको माइनस टू हामीहरूको k भनेको x minus h then हामीहरूको यहाँ इक्वेसन के हुने भयो त इक्वेसन हुने भयो हामीहरूको y minus h को होल स्क्वायर इज इक्वल्स टु 4a x minus h को होल x minus h देन हामीहरूको यहाँ कम्पेयर गरेर हेऱ्यौँ भने हामीहरूले वी गेट h इज इक्वल्स टु जेरो र एच इज इक्वल्स टु हामीहरूको जेरो नभएर हामीहरूको के भनेको जेरो हुने भयो हामीहरूको के इज इक्वल्स टु जेरो हुने भयो एच इज इक्वल्स टु हुने भयो हामीहरूको माइनस टु देन हामीहरूको यहाँबाट कम्पेयर गरेर हेर्दा ए भनेको के रहेछ त माइनस वान सो हामीहरूको भर्टेक्स एच कमा के भनेको माइनस टू कमा जेरो र त्यसै गरी फोकस फोकस भनेको अब के हुने भयो त मेरो फोकस हुने भयो एच प्लस ए कमा के देन माइनस थ्री कमा जेरो इक्वेसन अफ डिरेक्ट्रिक्स
यूनिट ट्रिक्स इज एक्स इज इक्वल टू एच माइनस ए होने पर देन ये होने पर मेरे को एच माइनस वन होने पर माइनस वन होने पर देन एक्स प्लस वन इज इक्वल टू जीरो यो होने पर मेरे को इक्वेशन ऑफ यूनिट ट्रिक्स देन लेंथ ऑफ द इलेक्ट्रो सेल फ्रॉम लेंथ ऑफ द इलेक्ट्रो रेक्टम लेंथ अफ द इलेक्ट्रो सिलेक्टम भनेको हामीहरुको हुने भयो मोडुलस अफ 4 टाइम्स ए जसलाई हामीहरुले भन्न सक्छौ 4 इन्टु माइनस 1 भनेको यो हुने भयो हामीहरुको 4 मोडुलस छ सो हामीहरुको नेगेटिभ भयो नि पोजिटिभ भने भयो मोडुलस को कारणले गर्दा सो यो भयो हामीहरुको लेंथ अफ द इलेक्ट्रो सिलेक्टम सो त्यसै गरी एउटा अर्को क्वेशनमा हेरौँ जस्तै क्वेसन के छ भने एक्स प्लस वानको होल स्क्वायर प्लस एक्स प्लस वानको होल स्क्वायर प्लस एट वाई माइनस सिक्सटिन इज इक्वल्स टु जेरो